डिजी गौतमनमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज म फेरि तपाईँहरूमाझ नयाँ भिडियो लिएर आएको छु। आज म तपाईँलाई मोबाइलबाट कसरी सजिलैसँग पासपोर्ट साइज फोटो बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। साथै भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला। हामीले गुगलमा गएर रिमुभ ब्याकग्राउन्ड भन्ने एउटा गरौँ, सर्च गरौँ। त्यस्तो गरेपछि हामीले यस्तो एउटा आउँछ, रिमुभ ब्याकग्राउन्ड भन्ने आउँछ। हामी यसलाई टच गरौँ। हामीलाई टच गरिसके पछाडि यस्तो इन्टरफेस आउँछ। तल अपलोड इमेज भन्ने अप्सन आउँछ। हामीलाई यसलाई भइसकेको छ। हाम्रो फोटो हामीले जुन ग्यालरीबाट उगाएको छ यसलाई हामीले यसको ब्याकग्राउन्ड हामीले रिमुभ गरिसकेका छौँ। अब हामी डाउनलोडमा जान्छौँ। ग्यालरीमा डाउनलोड भइसकेको छ, ग्यालरीमा सेभ भइसकेको छ। हामी फेरि अब बाहिर निस्किन्छौँ। पिक्सल ल्याब भन्ने जुन मैले अलरेडी डाउनलोड गरेको छु, हामीले पिक्सल ल्याब भन्ने एप्सलाई चाहिँ डाउनलोड गरेर यस्तो इन्टरफेस आउँछ। त्यस पछाडि हामी यसको साइजमा इमेज साइजमा टच गर्नेछौँ। इमेज साइज हामीले 4:6 राख्नेछौँ। ओके, यस्तो इन्टरफेस आउँछ। यसलाई हामी वाइट ब्याकग्राउन्डमा लान्छौँ। यस्तो आउँछ इन्टरफेस। त्यसपछि हामीले एउटा ग्राफ डिजाइन यहाँ ओके गर्छौँ। यस्तो डिजाइन आउँछ। त्यसपछि हामी प्लसको आइकनमा टच गर्नेछौँ। फ्रम ग्यालरीमा जानेछौँ। ग्यालरीबाट अघि हामीले पिएनजी बनाएको फोटोलाई चाहिँ हामीले गुगलबाट पिएनजी बनाएको फोटोलाई हामी यहाँ डाउनलोड गर्नेछौँ। यहाँ लिएर आउनेछौँ। यो फोटोलाई ओके गर्नेछौँ। यो फोटो आइसकेको छ। हामी यसलाई थोरै क्रप गरेर साइज एडजस्ट गर्नेछौँ। ओके, हामी थोरै सानो साइज गर्नेछौँ। त्यसपछि हामीलाई चाहिँ साइडमा हाम्रो यसको चाहिँ बोर्डर राख्नेछौँ। अब यसलाई हामी ग्यालरीमा सेभ गर्नेछौँ। ग्यालरीमा सेभ गरेपछि हामीले चाहिँ हामीलाई आवश्यक पर्दाखेरि हामी फोटो स्टुडियोमा गएर यो फोटोबाट चाहिँ हामीले चाहिँ पासपोर्ट साइजका फोटोहरू तुरुन्त थोरै पैसामा निकाल्न सक्नेछौँ। तर साथीहरू पक्कै पनि तपाईँलाई भिडियो मन पर्यो होला। यदि मन पऱ्यो भने भिडियो लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामीले सेभ टु ग्यालरीमा गएर चाहिँ हामीले यहाँनिर
यसमा टच गर्नेछौँ। टच गरेपछि हामी अल्ट्रामा टच गरेर सेप्टिक ग्यालरीमा टच